चाहिँ कस्तो भयो भने बच्चादेखि नै एकदमै नेचरसँग घुलमिल भइरहेको घरहरू कमै हुने अनि हामी बच्चाहरूमा धेरै लुकुडुमहरू यस्तो यस्तो के खेलिरहेको खेलिराख्ने एकदम चकचके पनि थिए सानो सानो सानोमा होइन अनि त्यसपछि चाहिँ अनि अरूहरू चाहिँ सर्पहरू यस्तो देख्यो भने जनावर देख्यो भने डराउँथ्यो भने चाहिँ म चाहिँ हल्का क्युरियस भएर केही तिनीहरूको बिहेभियरहरू त्यस्तो हेर्ने गर्थेँ अनि एकचोटि चाहिँ के भयो भने म एसएस पढ्ने बेलामा चाहिँ क्लास सिक्स सेभेनमा हुँदाखेरि चाहिँ एउटा लाइब्रेरीमा चाहिँ एउटा बुक थियो क्या त्यो चाहिँ वर्ल्डभरिको सर्पहरूको कलरफुल फोटोहरू थियो त्यो चाहिँ आउट अफ रेफरेन्स चाहिँ हामीले चाहिँ हेर्न पाउँथेन त्यही पनि मैले म्यामसँग रिक्वेस्ट गरेर चाहिँ पल्लर तल पाएँ सिक्स क्लास हुन्थ्यो चाहिँ सिक्स सेभेन हुँदाखेरि चाहिँ अनि त्यति बेला चाहिँ अनि के भयो भने त्यो बुक पायो त्यसपछि अनि एभ्रिडे लाइब्रेरी क्लास हुँदाखेरि चाहिँ हामी पुरै हेर्थ्यौँ कि म हेर्ने अनि पछि कपीहरूमा प्रायः लेख्ने गर्थेँ त्यसपछि अनि यत्रो मोटो थियो फेरि त्यो बुक चाहिँ सर्प मात्र थियो कि अरू सर्पहरू मात्र थियो सर्पहरूको सानो डिस्क्रिप्सन अनि कलर फोटोहरू थियो एकदमै त्यसपछि अनि मैले घर लिएर जान्छु भनेर रिक्वेस्ट पनि गरेँ अनि त्यसपछि मान्नुभएको थिएन अनि म च्यातिनँ केही गर्दिनँ भने बल्लर तल दिनुभयो अनि त्यस अनि एभ्री डे चाहिँ वान विकभरि म लिन पाउँथेँ फेरि चेन्ज गर्नुपर्छ फेरि म अर्को विक पनि त्यही लिएर जाँदै गइदिन्थेँ कि पुरा इन्ट्रेस्ट भएर अनि बिस्तारै अब युट्युबहरू नेट जियोहरू त्यसपछि डिस्कभरीहरू हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब धेरै ज्ञानहरू पाएँ कि इन्सपायर भएँ त्यहाँ चाहिँ अब कसरी ह्यान्डल गर्ने सर्प हेरेर इन्सपायर मान्छेलाई त डर लाग्छ अरूलाई चाहिँ डर लाग्ने मलाई चाहिँ उस समाजमा हेर्न मलाई अनि अर्को चाहिँ त्यति बेला चाहिँ एउटा के इन्सिडेन्ट भयो भने चाहिँ छिमेकीको घरमा नेबर्सको घरमा चाहिँ तरकारी बारीमा चाहिँ ग्रिन पिट भएको आयो त्यति बेला चाहिँ भेनमस भन्ने थाहा थियो तर कसरी समात्नुपर्छ के गर्नुपर्छ भन्ने थाहा थिएन यत्तिकै साथीहरूको जोसमा त्यसलाई बच्चाहरूमा गइदिउँ समातिदिउँ हेरौँ भन्ने भयो गएँ त्यसपछि अनि गएँ अनि पुच्छाहरू समात्यो एउटा लट्ठीले उचालेको त केही गरेन क्या एट्याक पनि केही गरेन ग्रिन पिट भाइ त्यो त अलिकति अब डर लाग्दैन अनि केही डर सर लागेन अनि जुरुको उचाले ल्याए यता ल्याए त्यसपछि त अनि खेलाएँ मजाले खेलाएँ खेलाएको त अनि त्यसपछि अरूहरू पनि ए लबडको सर्प रहेछ खेलाएछ भन्ने आफूलाई रमाइलो भयो कि एकैछिन होइन समात्यो भनेर जोस हुन्छ नि त्यति बेलाको बच्चामा त्यसपछि अनि समात्यो अनि त्यसपछि यस्तो हेरेको फ्याङहरू देख्यो ए भेनमस रहेछ भन्ने भयो त्यसपछि अनि हामीले नमारिकन छेउमा लगाएर छोडिदियौँ त्यो चाहिँ कति क्लास पढ्दाखेरि होला यो चाहिँ क्लास त थाहा भयो नि त्यही थर्टिन इयर्स हुँदाखेरि थर्टिन इयर्सबाट सर्पमा चाहिँ प्यासनेट हुन सुरु भएको अनि त्यसपछि चाहिँ अनि त्यहाँबाट चाहिँ त्यसलाई टुल्स सुल्स केही थिएन थाहा भएन समातियो त्यसलाई रमाइलोको लागि भयो त्यसपछि बिस्तारै पढ्दै बुझ्दै गएपछि चाहिँ अनि घरको वरिपरि सर्पहरू आएपछि मलाई बोलाउनु थालेँ कि अनि त्यसपछि सुरुमा चाहिँ अब थाहै हुन्थेन अब कि त्यति बेला किताब लिट्रेचर इन्फर्मेसन केही हुन्थेन नेपालको बारेमा त्यही टिभीहरूको हेरेको भरमा चाहिँ यस्तो यस्तो रहेछ अनि